कोरोनाका कारण अहिले देशमा धेरैले रोजगार गुमाएका छन्। देशभित्र मात्र होइन, विदेश गएका नेपालीहरू पनि रोजगार गुमाएर नेपाल फर्किन बाध्य भएका छन्। कोरोना महामारीका कारण रोजगारी गुमाएकाहरूलाई लक्षित गर्दै लुम्बिनी प्रदेश सरकारले ब्याज अनुदानमा ऋण प्रभाव गर्ने योजना अघि बढाएको छ। हेरौँ हाम्रा लुम्बिनी प्रदेश सहकर्मी विकास पराजुलीको रिपोर्ट। नयाँ उद्यम गर्न चाहनेहरूका लागि उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालय लुम्बिनी प्रदेशले ब्याज अनुदानमा ऋण प्रवाह गर्ने भएको छ। चालु आर्थिक वर्षको वार्षिक कार्यक्रम अनुसार मन्त्रालयले नेपाल बैङ्क लिमिटेड प्रादेशिक कार्यालयसँग सम्झौता गरी ब्याज अनुदानमा ऋण प्रवाह गर्न लागेको हो। उक्त ऋण प्रवाहको सम्झौता पत्रमा शुक्रबार एक कार्यक्रमका बीच मन्त्रालयका सचिव डाक्टर राजन केसी र नेपाल बैङ्क लिमिटेड प्रादेशिक कार्यालय प्रमुख पासाङ दोजी शेर्पा बीच हस्ताक्षर भएको छ। यस सम्झौताबाट वैदेशिक रोजगारबाट फर्किएका दलित महिला, द्वन्द्व पीडित, अपाङ्गता भएका व्यक्ति, सीमान्तकृत तथा अल्पसङ्ख्यकहरूले ब्याज अनुदानमा ऋण लिन सक्नेछन्। यो कार्यक्रम लागू भएपछि व्यापारिक घाटा कम हुनुका साथै युवाहरूको वैदेशिक पलायन हुनबाट रोक्न सकिने मन्त्रालयको अपेक्षा छ। सरकारले लगानी गर्ने चिजमा ठोस त्यसको परिणाम आउनुपर्छ, अर्थात् जुन लक्ष्यलाई मध्यनजर गरेर हामीले कार्यक्रम ल्याउने हो ती लक्ष्य सम्पूर्ण रूपमा सफल हुनुपर्छ भन्ने हामीले धेरै छलफल पनि गऱ्यौँ। विशेष गरी हामी यो मुलुकका युवाहरूलाई विदेश जान नपर्ने र यो मुलुकको व्यापारिक घाटालाई हामी घटाउने उद्देश्यका साथ एउटा सोचमा थियौँ, एउटा योजनामा थियौँ प्रदेश सरकारले। त्यसरी सम्झौता अनुसार स्वदेशी कच्चा पदार्थको प्रयोग गर्ने अत्यावश्यक वस्तु तथा निर्यातजन्य वस्तु उत्पादन गर्ने उद्यमीलाई प्राथमिकता दिई प्रति उद्यमी न्यूनतम 3 लाखदेखि अधिकतम 10 लाखसम्म ऋण लिन सकिनेछ। 3 वर्षसम्म लाग्ने ब्याज उद्यमीको मन्त्रालयले तिर्नेछ। त्यसका लागि मन्त्रालयले 10 करोडको उद्यम विकास कोष बनाएको छ। 12 वटै जिल्लामा उद्यम गर्न चाहनेहरू यस कार्यक्रममा सहभागी हुन पाउनेछन्। ऋण प्रवाहपछि चालु आर्थिक वर्षमा 1500 नयाँ उद्योग स्थापना हुनुका साथै 6000 जना प्रत्यक्ष रूपमा रोजगारमा संलग्न हुने अनुमान गरिएको छ। यो कार्यक्रममा हाम्रो नयाँ उद्यमहरू सिर्जना गर्ने प्रदेशमा यो प्रदेशमा सम्भावना भएका विभिन्न उद्योगहरू छन्। साना उद्योगहरू, घरेलु उद्योगहरू, थुप्रै उद्योगहरूलाई चाहिँ अब पुँजीको अभावमा तपाईँको चाहिँ उद्योगहरू गर्न नसकेका परिश्रमी मान्छेहरू, जो विशेष गरी तपाईँको चाहिँ वैदेशिक रोजगारबाट फिर्ता भएका, द्वन्द्वबाट प्रभावित भएका, तपाईँको चाहिँ बेरोजगार स्थानीय एकल महिलाहरू, अपाङ्गहरू, अपाङ्ग भन्नाले फिजिकल्ली अब डिफ्रेन्टली एबल्ड पिपुलहरूलाई तपाईँहरू मध्यनजर गरेर उहाँहरूलाई केही उद्योगहरू गर्न चाहनुहुन्छ भने त्यस उद्योगलाई चाहिँ प्रदेश सरकारको हाम्रो यस उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालयले उहाँले गरेको उसमा कार्यक्रममा केही अनुदान चाहिँ ब्याज अनुदान कार्यक्रम गरेर गइरहेको छ। ब्याज प्रवाह कार्यक्रममा सहभागी अनुदानग्राहीले उद्योग दर्ताको प्रमाणपत्रसँगै सरकारी निकायबाट अनुदान प्राप्त नगरेको सो घोषणा पत्र सहित नेपाल बैङ्कमा निवेदन दिन सक्नेछ। त्यसरी दिएको निवेदन बैङ्कले 10 दिनमा घरेलु तथा साना उद्योगमा विवरण पेश गर्नेछ र घरेलुले पठाएको विवरण अनुसार 7 दिनमा बैङ्कले ऋण प्रवाह गर्नेछ। यसमा भाग लिन पाउने मौका पायो र प्रदेश सरकारसँग चाहिँ मिलेर हातमा हात मिलाएर काम गर्ने मौका दिनुभएकोमा यस मन्त्रालयप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। हामी नेपाल ब्याङ्क लिमिटेड यस लुम्बिनी प्रदेशमा हाल 33 वटा शाखा, 12 वटा जिल्लामा र 12 वटा एक्सचेन्ज काउन्टर सहित आफ्नो कार्य मन्त्रालयले चालु आर्थिक वर्षमा कार्यक्रमको प्रभावकारिता र लक्ष्य अनुसारको परिणाम आएमा अर्को वर्ष अझै व्यवस्थित गरी यो कार्यक्रमलाई अगाडि बढाउने बताएको छ। दृढ इच्छा शक्ति, उद्यममा लगाव भए पनि पुँजी अभावमा उद्यम गर्न नसक्नेहरूका लागि यो कार्यक्रम साँच्चै प्रभावकारी भए देशमा नयाँ उद्योग स्थापना हुँदै रोजगारीको अवसर बढ्ने नै छ। यसले नेपालमा भइरहेको व्यापार घाटा कम गर्न समेत महत्त्वपूर्ण हुन सक्छ। नाइस टेलिभिजनका लागि रूपन्देहीबाट विकास पराजुलीको रिपोर्ट।